ಕೊಟ್ಟರೆ ಐಟ್ಕಿ ಹಾಟ್ ಕಯೋ ಮ ಬುದ್ಧಿ ತಾಮಾಂಗ ಹೋ ತಪಾಯಿ ಸುರುಮ ಬಧಾಇ ಛ ತಪಾಯಿ ತ ಬುವಾ ಬನ್ನು ಭಯ ಧನ್ಯವಾದ ಬಾಬಾತಿರಕ ಅನುಹಾರ ಕಿ ಆಮಾತಿರಕ ಅಲ್ಸಮ ಹೇರ್ದಾಖೇರಿ अहिले त निर्धारण नहुँदो रहेछ अलिकति मै जत्रो हुँदाखेरि चाहिँ अलिकति होला कि मै जत्रो भने उमेरमा जत्रो होइन कि हाइटमा जत्रो हुँदाखेरि चाहिँ देखेला कि तर अहिले भन्छ नि हेर्न आउने मान्छेले आफन्तहरूले ठ्याक्कै बाबु जस्तो ठ्याक्कै आबा जस्तो भन्छन् नि त्यो चाहिँ केही केही बिग्रेका पार्टहरू चाहिँ मसँग मिल्दाजुल्दा छन् भन्ने हल्ला छ म चाहिँ 40 पछि बुवा बनेको हो जित नेपाल र दिपक राजगिरी बिच खुब टक्राव छ नि हेरिरहनु भएको छ त्यति धेरै त हेरेको छैन तर टक्राव भन्दा पनि मलाई चाहिँ मेरो आफ्नै मलाई आफूलाई चाहिँ के लाग्छ भन्दाखेरि दसैँको माहौलमा दुईवटा तिनवटा फिल्म चल्नु भनेर चाहिँ स्वाभाविक पनि हो तपाईँ त छक्का पञ्जाको टिमसँग पनि नजिक हो धेरै काम गर्नुभएको छ यस्तो अर्थमा पनि तपाईँ अलिक गुपचुप बसायो कि नबोले हो किन हो खास प्रमोसन नभ्या हो कि त्यो म त अब त्यो म त्यसै त कम बोल्ने मान्छे ओके हामीसँग बुद्धि तामाङ हाइट हुनुहुन्छ धेरै कुराकानी गर्नै परेन तर हाइट कि हट हो खै हो म बुद्धि तामाङ हो ओके हाइट हट भन्ने कुरा पछि दिएका हुन्छु भनेर घोसे मुन्टो लगाएर हिँडेको छु स्वीकार्नै परिहाल्यो नि ओके तपाईँलाई सुरुमा बधाई छ तपाईँ त बुवा भन्नुभयो क्या धन्यवाद पुत्र लाभ भएको छ होइन एक साता पुरा भयो क्या अरे कस्तो छ स्वास्थ्य अवस्था भएको अहिलेसम्म ठिकै छ अब धेरैले चाहिँ के हुन्छ भने अब जे भए पनि जस्तो भए पनि ठिकै हो बाबातिरको अनुहार कि आमातिरको अहिलेसम्म हेर्दाखेरि अहिले त निर्धारण नहुँदो रहेछ अलिकति मै जत्रो हुँदाखेरि चाहिँ अलिकति होला कि मै जत्रो भने उमेरमा जत्रो होइन कि हाइटमा जत्रो हुँदाखेरि चाहिँ देखेला कि तर अहिले भन्छ नि हेर्न आउने मान्छेले आफन्तहरूले ठ्याक्कै बाबु जस्तो ठ्याक्कै आबा जस्तो भन्छन् नि त्यो चाहिँ केही केही बिग्रेका पार्टहरू चाहिँ मसँग मिल्दाजुल्दा छन् भन्ने हल्ला छ बिग्रेका पार्टहरू त चाहिँ होइन जस्तै नाक अलि त्यस्तो होइन हात आँखा बुद्धि सर अब तपाईँलाई विवाह कहिले गर्ने भन्ने धेरै प्रश्न आयो मिडियामा तपाईँ विवाह गरिदिनु भयो गरिदिएँ मैले अनि केही समय तपाईँको अब बच्चा कहिले भन्ने प्रश्न आयो तपाईँ बनाइदिनु भयो अब के होला प्रश्न तपाईँलाई अब छोराको बिहे कहिले होला यो सामाजिक प्रश्न हो सदाबहार आइरहन्छ भनेको अर्को अर्को बेबी कहिले भन्ने प्रश्न पनि आउनु सक्ला है अलि अलि वर्षमा फेरि त्यो त अलि नआउला है यो त कहाँबाट यो त जे होस् तपाईँलाई अब ती मिडियाले पछ्याउने प्रश्नहरू चाहिँ लगभग बन्द भयो होला नि बिहेका बच्चाका प्रश्नहरू चाहिँ अझै छोराको बिहे छोराको नाता नाति के अरे छोराको छोराछोरी छोराछोरीको बिहे बाँकी नै छ अब बाँकी नै छ कहिले 84 पूजा गर्ने होइन त्यो त छुट्दैन सामाजिक प्रश्न हो छुट्नु पनि हुँदैन बुझ्दै अब यो जस्तो अहिले बाउ भन्दाखेरिको त खुसी सायदै शब्दमा त व्यक्त गर्न सकिएला कतिको खुसी लाग्दो रहेछ कसरी बयान गर्नुहुन्छ खै मैले लजाइ लजाइ बयान गर्नुपर्दाखेरि खुसी छु खुसी भन्ने चिज चाहिँ व्यक्त भन्दा नि महसुस गर्ने कुरा रहेछ होइन महसुस हुँदाखेरि चाहिँ एक खालको बुवा बन्नु फेज चाहिँ एउटा यस्तो फेज हुँदो रहेछ कि मान्छेले त्यस कारण चाहिँ टर्निङ पोइन्ट भन्दो रहेछ कि एउटा जीवनबाट अर्को जीवनको सुरु भन्नुको कारण चाहिँ त्यहाँदेखि चाहिँ हरेक चिज सोच्ने दृष्टिकोण गर्ने क्रियाकलापहरू पनि बिस्तारै परिवर्तन हुँदै आउँछ कि भन्ने चाहिँ मलाई अलिअलि धेर थोर मैले छनक पाइसकेँ जस्तै राति यसो चुरुक्कै उठेर अघि पछि भयो ए म यहाँ सुतिरहेको छु भन्थेँ अहिले छोरा च्याँच्या गराउँदाखेरि जुरुक्क उठेर बाबु धैर्य धारण त्यो बाध्यता पनि जिम्मेवारी पनि त्योहरू हुँदै आउने चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई जस्तो सुरु सुरुमा त बच्चा सानो हुँदाखेरि त निकै नै दुःख हुनको राति पनि रुने अथवा हुन्छ नि त्यो किसिमको अहिले चाहिँ सुत्न पाउनु भएको छैन जहाँसम्म लाग्छ छैन म अहिले त त्यही अनि यो काम अरू काम पनि अलिक ब्रेक लिनु भएको छ कि किनकि तपाईँ त सुटिङमा निकै व्यस्त हुने मान्छे हो अहिले पनि काठमाडौँमा चाहिँ काठमाडौँकै सेड्युल चाहिँ गर्छु भनेर मैले भनेको थिएँ अनि अहिले दुखी आत्माको सिट चाहिँ सुटिङ चाहिँ काठमाडौँमै छ अनि अलिकति मिलाइ मिलाइ टक्क मिलाएर गरिरहेको छु जय साहबको प्रमोसन पनि गरिरहेको छु अब त्यस्तो घरमा अहिले चाहिँ बच्चा हेर्नेलाई म्याम मात्र त पक्कै होइन होला तपाईँको फ्यामिली अरू को हुनुहुन्छ मेरो दिदी बहिनीहरू अनि साथीभाइहरू पनि यता मेरो ससुरालीपट्टिको सासुआमा
सासु के अरे ससुरबा फ्यामिली सबै दिदी बहिनी सबै लागि पर्नु भएको छ बुझ्दै अब यो तपाईँलाई चाहिँ के अरे अहिले हामी कुरा भयो नि बिहे कहिले छोरो कहिले भन्दा त्यो त प्रश्न पुरा भयो कतिपयले अब बुढो भइसकिस् बिहे नगर्ने भनेर भने कतिपयलाई अस्ति नै होइन पहिला बच्चा कुरा आयो तपाईँलाई लागेको छ ठिक्क उमेरमा मेरो बच्चा भयो भन्ने लागेको छ कि म अलिक ढिलै बच्चा बनाएँ भन्ने भएको छ त्यो ढिलो भयो भनेर त मैले बिहेको बेलामै भनेको थिएँ ओहो ढिलो बिहे गर्नु नहुने रहेछ है लाज लाग्दो रहेछ भनेर मैले उही घोषणा गरेँ हो त्यो सबै चिज ढिलो ढिलो भयो अन्त अब थाहा त धेरैले भइसकेको छ कति वर्ष पुग्नु भएछ बुवा चाहिँ कति वर्ष हुनुभएछ तपाईँ म चाहिँ 40 पछि बुवा बनेको हो 40 पछि बुवा बन्नुभयो विवाह गरेको चाहिँ कति वर्ष भएछ दुई वर्ष पुरा भएछ पुरा ठ्याक्क मात्र भयो ल अब तपाईँलाई बधाई छ सुरुमा फेरि पनि होइन अब यो एकदमै पुण्यको काम हो आफ्नो सन्तान पाउनु बुवा बन्न पाउनु भनेको आफैमा खुसीको कुरा अब फिल्मको कुराकानी गरौँ थोरै जय साहब अब जय साहब तपाईँ त उता ससुरालीतिरको वास्तविक जय त हुनुहुन्छ नै अहिले यतिखेर देशैभरि जय लाग्दैछ होइन जय साहब मजाले अब 24 गते फुलपातीबाट लाग्दैछ कतिको बाटोमा हिँड्दाखेरि हामी अहिले त तपाईँ सबैको जय हुनुभएको छ नि त जय साहब भन्नु पर्यो यो चाहिँ जय साहब चाहिँ फुलपातीको दिन भनेर चाहिँ साथीभाइ साथी सर्कलहरूले चाहिँ मजाले थाहा पाइसक्नु भएको छ थाहा नपाउनेहरूले तपाईँको मिडियाको थ्रुबाट पाउँदै हुनुहुन्छ फुलपातीको दिन असोज 24 गते चाहिँ जय साहब चलचित्र हलमा मजाले प्रदर्शन हुनेवालामा छ यो एउटा चाहिँ तपाईँलाई दसैँको मुड बनाउनको लागि पनि अलिकति हँसिलो रसिलो बनाउनको लागि पनि यसले चाहिँ अलिकति तपाईँहरूलाई पनि के भन्छ अब मुड बनाउन सहयोग गर्छ भन्ने चाहिँ धारणा पनि छ अब त्यो जय साहबमा जितु नेपालले नीति शाहलाई बिहा गर्नुभएको छ अथवा नीति शाहले जय जितु नेपाललाई बिहा गर्नुभएको छ तपाईँ चाहिँ के हो जितु नेपालको साथी हो तपाईँले बिहे गराइदिनु लामै हो के हो खासमा दावेदार हो म पनि अब त्यो कथामा पछि अब यो जय साहबको कुरा यो असोज 24 गते चाहिँ 3 आउँदैछ एकदमै रोचक हुँदैछ क्या यो बेलाको दसैँमा 12 जय साहब अनि 56 होइन अनि 56 र विशेष गरी 56 र जय साहबको एकदम टकराव जस्तो देखिएछ बाहिर तपाईँ त त्यही र कतै बोल्नु भएको छैन खासै देख्नु भएको छैन आफ्नै कामले होला जित्यो नेपाल र दीपक राजगिरी बिच खुब टकराव छ नि हेरिरहनु भएको छ त्यति धेरै त हेरेको छैन तर टकराव भन्दा पनि मलाई चाहिँ मेरो आफ्नै मलाई आफूलाई चाहिँ के लाग्छ भन्दाखेरि दसैँको माहौलमा 2-3 फिल्म चल्नु भनेर चाहिँ स्वाभाविक पनि हो र चल्छन् पनि यदि राम्रो बनेको खण्डमा सबैले अलिकति सबैको चोइस अनुसार बनेको खण्डमा चाहिँ 3 फिल्म चल्नु भनेर चाहिँ स्वाभाविक हो यो चाहिँ जुदाजुद एकअर्कामा बाजाबाज भन्दा पनि अब त्यो परिस्थितिले समयले कहाँ के भयो होला होइन त्यो आफ्नो ठाउँमा छ तर सिनेमाको हिसाबमा चाहिँ नेपालमा पनि एकैपटक रिलिज भएको 2-3 मुभी चाहिँ चल्न सक्छ भनेर चाहिँ पहिला पनि केही चलचित्रले देखाइसकेको छ र फेस्टिभल मुडमा त झन् अझै पनि अझै चल्छ भन्ने चाहिँ दाबी चाहिँ सबैको हो र चल्छन् पनि अब त्यो जितु दाई र दीपक दाई बिचको टकरावको विषयमा त अब टकराव भनौँ भनौँ उहाँहरू एकदमै धेरै मिल्ने साथीहरू हुनुहुन्छ उहाँहरूले एकजुक एक जीवन एक कार एकदम कालखण्ड नै बिताइसक्नु भएको साथी हो अहिले हिसाबमा फरक फरक हिसाबमा काम गर्नुभयो होला तर पछि गएर विचार त फेरि मिल्न सक्छन् किनभने त्यत्रो वर्ष मिलेको साथी केही समय अलिकति गडबड भए पनि मिल्नुहुन्छ भने चाहिँ मलाई पनि लाग्छ त्यस्तो खतरा बाजाबाज भएको जस्तो लाग्दैन र अर्को कुरा चाहिँ जति बाहिरी रूपमा झगडा भएको जस्तो देखिन्छ बाहिरीबाट देखिएको कुरा भन्दा नि भित्री रूपमा मैले हेर्दाखेरि चाहिँ एकअर्कामा सम्मान गर्नुहुन्छ उहाँहरूले उहाँहरू एकअर्कालाई गुरु गुरु भन्नुहुन्छ गुरुको मतलब त त्यतिकै गुरु भन्नको लागि मात्र होइन एकअर्काको उहाँहरूले स्ट्रगल पिरियडदेखि नै सँगै एकअर्कामा सिक्दै गर्दै गर्दै सिक्दै आउनुभएको साथीहरू हो र फिल्मको माहौलमा चाहिँ 2 चलचित्र अर्थात् 3 चलचित्र 12 पनि छ त्यो यो सबै चाहिँ 56, 12 जय साहब सबै चलचित्र चाहिँ यदि राम्रो भएको खण्डमा 3 चल्छ भन्ने चाहिँ मलाई लाग्छ अब जस्तो तपाईँले भने जस्तै त्यति धेरै टकराव छैन होला बाहिर मिडियामा त्यो सोसियल साइटहरूमा चाहिँ यति धेरै लाग्ने कि जुन तैँले थोरै कतै मिडिया गएर बोल्नुभयो भने खत्रै रहिसक्यो अरे काटमारै रहिसक्यो अरे भनेर देखिन्छ होइन
तपाईँ त छक्का पञ्जाको टिमसँग पनि नजिक हो, धेरै काम गर्नुभएको छ, यस्तो अर्थमा पनि तपाईँ अलिक गुपचुप बस्यायो कि नबोल्या हो किन हो, खास प्रमोसन नभ्या हो कि? त्यो म त अब त्यो म त्यसै त कम बोल्ने मान्छे होइन, र अर्को कुरो त्यो बोल्नुपर्ने आवश्यकता पनि देख्दिनँ म चाहिँ अलिकति मैले सङ्ख्याको हिसाबमा अलिकति धेरै फिल्म गर्ने भएको हुनाले घरिघरि भन्ने हुन्छ नि त होइन, किनभने एउटा वर्षमा एउटा दुईवटा फिल्म आयो भने पो ए भन्नु कति आउँछ भनेर कमेन्ट तल गाली गर्छ धेरै खोके भने पनि भन्ने हुन्छ। अब मेरो हिसाबमा चाहिँ म आफ्नो हिसाबमा चाहिँ मैले जुन चलचित्रमा काम गर्छु इमान्दारपूर्वक काम गर्छु, जुन टिममा काम गर्छु त्यो टिममा इमान्दारपूर्वक आफ्नो जिम्मेवारी गर्छु, भन्नुपर्ने मिडियामा जानुपर्ने ठाउँमा भ्याएसम्म सकेसम्म कोसिस गर्छु होइन, मैले गर्नुपर्ने कुराहरू चाहिँ सकेसम्म नछुटोस् कसैले असर पनि नहोस् भन्ने कुरा हो। छक्कपञ्जा टिमसँग पनि मैले छवटा के अरे चार पाँचवटा मुभी त सँगै गर्दै आएको, छक्कपञ्जाको चारवटा एपिसोड र त्योभन्दा अगाडिको के अरे वडा नम्बर छ सुधा प्लस हामीले के त्योभन्दा अगाडिको एउटामा पनि गीतमा मात्रै छमाया छपकाइमा पनि गीतमा मात्रै भए पनि जोडिएको छु। म त एउटा सबै टिमसँग मिलेर खुलेर इजिली काम गर्ने मान्छे हो, त्यसमा मलाई म यस्तो उस्तो भन्ने चाहिँ छैन। तपाईँ छक्कापन्जामा चाहिँ हुनुहुन्न नि त्यतिखेर अहिले त कि खुद्द निस्किन्छु कतैबाट योपालि चाहिँ म छक्कापन्जामा छैन जयसाथतिर परेँ। त्यो जस्तो अब उहाँले प्रायः चाहिँ टिम छुट्दैन नि त होइन, आफ्नो कोर टिम चाहिँ त्यही जित्नु नेपाल छुटेको भएर त्यति धेरै हल्ला भएको छ, तपाईँ पनि नछुट्ने मान्छे अहिले छक्कापन्जा छुटेर जयसाथमा खुद्द किन? यो फुत त होइन कि, मेरो चाहिँ एउटा काम गर्ने सेड्युल पहिले ठिक्कको बनिराखेको हुन्छ, ठिक्कको बन्दाखेरि चाहिँ पहिलो सेड्युलमा चाहिँ ठ्याक्कै जय साहबको सेट परेको थियो। त्यही बेला दिपक दाईहरूले पनि भन्नुभएको थियो ला यस्तो भयो अब के गर्ने भन्नुभयो, खै अब म त इमान्दारपूर्वक मैले त काम गर्नुपर्छ होइन, यो ब्रान्ड ओहो भनेर त्यो चाहिँ पहिलादेखिको हो भनेर त्यता लखेडेर हिँड्दाखेरि मेरो एउटा इमान्दारी त छुट्न सक्छ होइन, काम गर्दै जाँदाखेरि चाहिँ भयो पछिल्लो समयसम्म पनि सकिन्छ कि भन्ने कुरा हो, तर सेड्युल पहिले तय भएको हिसाबले पनि अलिकति त्यो खालको सम्भावना भएन। मसँग चाहिँ छुट्नु जोड्नु भन्दा पनि आवश्यकताको हिसाबमा पनि होइन, अनि सबै चिजलाई टाइमको हिसाबमा पनि हुने कुरा हो। म योपालि ज्वाइँ साहबमा यता छक्कपञ्जाबाट उछिटेर त्यता गएको होइन होइन, सेड्युल अनुसार त्योहरू निक्लिएका निकालिएका त्योहरू त हुँदै होइन, म चाहिँ सेड्युल आफ्नो कामअनुसार। र अर्को कुरा मेरो बानी पनि के पनि छ भन्दाखेरि कहिलेकाहीँ मलाई धेरै राम्रो चलचित्रहरू पनि छुट्याएको छन् कि जुन आफ्नो सेड्युलले गर्दाखेरि होइन, त्यस्तो खालको त्यस्तोमा त्यसमा त छैन। संयोगवश के भइदियो भन्दाखेरि योपालि छक्कापञ्जा र ज्वाइँ साहब एकैचोटि आउने भयो, त्यसमा एकैचोटि आउनेमा पनि सुटिङ पनि एकैचोटि भयो, अझ लोकेसन पनि नजिक नजिक उस्तै उस्तै भयो, अनि ज्वाइँ साहबमा पनि जितु दाई चाहिँ छक्कापञ्जा टिमबाट पहिला छुटिसक्नु भएको थियो होइन, अनि म पनि योपालि चाहिँ छुटेँ जस्तो देखेको मात्रै हो। यसमा त अब टिमको हिसाबमा त म एउटा फ्री लान्सर टाइपको टिम हो, म यताको टिममा पनि उताको टिममा पनि बजिराख्ने खालको। छक्कापञ्जा छमा त्यसो भए तपाईँ दोहोरिने हुनुहुन्छ अथवा छमा जितु नेपाल हुनुहुन्छ कि हुनुहुन्न? त्यो बेला अलि अहिलेको यो टक्राव भनौँ अब यही साइडको नाम लिएँ टक्राव भन्ने शब्द लिएँ, त्यसले गर्दाखेरि जितु नेपाल नहुने सम्भावना प्रबल देखियो तपाईँ बिच त त्यस्तो छैन होला केही पनि? म त आवश्यकता पऱ्यो भने सबै चिज मिल्यो भने खोइ खोइ काम गर्ने एउटा फ्री ल्यान्सर कलाकार हुँ, कलाकारै हुँ भन्न त अलिक गाह्रो छ, खोइ खोइ काम गर्ने एउटा मुदी सर यो जस्तो अहिले चाहिँ ओके फिल्महरू त जुदिरहन्छन् हप्तामा दुईवटा तिनवटा, अरू बेला पनि जुदेका हुन् होइन, केही समय अगाडि अनमोल र प्रदीप भन्ने खुब जुद्यो यो दुईवटा फिल्मको विषयमा ती स्टारहरूको बेलामा, अहिले फेरि स्टारहरू आएको कारणले जुत्छ चर्चा चलिरहन्छ, तर कलाकारले कलाकारलाई गाली गलौज गर्ने अथवा त व्यङ्ग्य गर्ने यो परम्परा चाहिँ राम्रो भएन भन्ने धेरैको छ क्या? जस्तो जितु नेपालले गएर दीपकराज गिरीको केही विषयमा भनिदिने, दीपकराज गिरीलाई स्टेटसबाट घोचेर लेखिदिने, यी कुराहरू बन्द गरौँ भित्रभित्र मिलाउँ, यो प्रतिस्पर्धा भन्ने त फिल्ममा भइ नै आज सुच प्रतिस्पर्धा भनिन्छ, तपाईँको विचारमा चाहिँ यो कलाकार यसरी दुश्मनी गर्नु त राम्रो होइन नि होइन? यो त फिटिकै राम्रो होइन नै होइन, तर त्यो पनि यस्तो पनि भएको होला जसरी एकअर्कामा बाजाबाज गरेको जस्तो देखिन्छ, मैले अहिले जितु दाई र दीपक दाईको जुन खालको बाजाबाज भन्नुहुन्छ तपाईँहरू, तर म चाहिँ त्यति बाजाबाज त्यति देख्दिनँ,
मनमा कतै कुना कन्तरामा लुकेको होला आफ्नो इगोको कुराहरू होइन. सिधा भन्दाखेरि इगो भनेको मतलब पर्स ह्युमन इगो त सबैले भइहाल्छ, मसँग पनि हुन्छ होला टन्नै आफ्नो ठाउँमा होला, तर फ्ल्यास हामीले देख्दाखेरि चाहिँ त्यो खालको देखेको छ. र अर्को अर्को अरू कलाकारहरूमा पनि त्यो खालको एकअर्कामा जुदाजुद त्यसलाई बाधाबाज त्यसलाई गाली गर्ने त्योहरू चाहिँ कमै छन्, तर त्यसलाई हाइलाइट गर्ने चाहिँ अलिक धेरै छन् कि जस्तो लाग्छ क्या. गाली घटना चाहिँ कम, तर त्यसलाई व्याख्या गर्ने अझै त्यसलाई उत्तर चढाव गरेर अलिक माथि लाने सङ्ख्या चाहिँ अलिक धेर छ कि जस्तो लाग्ने. तर यो एकअर्कालाई होच्याएर पुग्ने चाहिँ तलै हो होइन, अलि माथि पुग्नको लागि चाहिँ एकअर्कामा सपोर्ट गरेरै. अब हामीले यता हलिउड बलिउडतिर हेर्ने हो भने त एकअर्कालाई भयङ्कर सपोर्ट गरेर एकअर्काको प्रमोसन पनि गरिदिएर भएको हुन्छ. नेपालको हिसाबमा चाहिँ ला मेरो व्यापारलाई उसिनेला कि अर्थात् मभन्दा ऊ टप भइदिएला कि भनेर घरिघरि चाहिँ कहीँ कहीँ त्यो चाहिँ अलिकति सागुरोपन मनमा सागुरोपन भएकोहरू पनि छन्, तर त्यो हुन चाहिँ राम्रो होइन. तपाईँलाई धेरै धेरै बधाई छ बाबा भन्नुभएकोमा, शुभकामना छ फिल्म आउँदैछ होइन, धेरै कुराको बधाई तथा शुभकामना दिँदै यो समय दिनुभयो, धेरै धन्यवाद. यस्तै गरी माया पाउनुहोस् होइन, एउटा हाइट भनेर नै यति लोकप्रियता छ देशैभरि यसो. र तपाईँलाई समयको लागि धन्यवाद धन्यवाद. तपाईँको यो मिडिया थ्रुबाट पनि मजाले ज्वाइँ साहबको प्रचार प्रसार गरिदिनु होला, दसैँमा चलचित्र हेरेर रमाइलो मान्नु होला भन्दै ह्याप्पी दसैँ भन्न चाहन्छु. धन्यवाद.